आहा कति राम्रो देखिएको। के तपाईहरुलाई पनि यस्तो टेलिस्कोप बनाउन मन छ? यदि मन छ भने यो भिडियो आज अन्त्यसम्म हेर्नु होला। आजको यस भिडियोमा मैले यस्तो खालको टेलिस्कोप बनाउन सिकाएको छु। मैले यो टेलिस्कोप बनाइरहँदाखेरि टेक्निकल टर्म्सहरुलाई हटाएर एकदमै सिम्पल भाषामा साना भाइ बहिनीहरुले पनि यो कुरा बुझ्नुहोस् भन्ने हिसाबले यो भिडियो सामग्री रेडी बनाएको छु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। तब हामी टेलिस्कोप बनाउनको लागि रेडी हौं। टेलिस्कोप बनाउन हामीलाई यस्ता दुईटा पाइप्सहरु चाहिन्छ। यस्ता दुईटा पाइप्सहरु डिफरेन्ट डायमिटर भयो भने यसरी एक आपसमा छिर्छ, जसले गर्दाखेरि हामीलाई टेलिस्कोपको फोकस मिलाउनको लागि युजफुल हुन्छ। यस्ता दुईटा पाइप्सहरु हामीलाई चाहिन्छ। त्यसपछि यस्ता केही चार्ट पेपर्सहरु अनि मेजरमेन्ट गर्नको लागि स्केल, कटिङ गर्नको लागि एक्जोब्लेड्स र हामीलाई हट ग्लु गन चाहिन्छ। तपाईहरुसँग हट ग्लु गन छैन भने तपाईहरुले फेभिकल अथवा सुपर ग्लु युज गर्न सक्नुहुनेछ। त्यसपछि सबैभन्दा बढी इम्पोर्टेन्ट र सबैभन्दा बढी नेसेसरी चाहिने भनेको यी दुईटा लेन्सेसहरु हुन्। यो लेन्स आइपिस र यो लेन्स अब्जेक्टिभ लेन्स हो। यो लेन्स आइपिस र यो लेन्स अब्जेक्टिभ लेन्स हो र हामीले दोकानबाट किन्दाखेरि यो आइपिस र अब्जेक्टिभ लेन्सको फोकल लेन्थ र डायमिटर हामीलाई थाहा पाउनु पर्ने हुन्छ र त्यसकै आधारमा मेजरमेन्ट गरेर हामी टेलिस्कोप बनाउँछौं। तपाईहरुलाई यस्तो दुईटा लेन्सहरु चाहिन्छ र यस्तो दुईटा लेन्सहरु अहिले मसँग भएको यो दुईटा लेन्सहरुमा मेरो जुन आइपिस छ, आइपिस 5 सेन्टिमिटर फोकल लेन्थको र डायमिटर 5 सेन्टिमिटरको हो र अब्जेक्टिभ लेन्स जुन मैले लिएको छु, अब्जेक्टिभ लेन्सको फोकल लेन्थ 50 सेन्टिमिटर र डायमिटर 5 सेन्टिमिटरको हो। अब हामीले यो दुईटा लेन्स बीचको डिस्टेन्स कति हुन्छ भन्दाखेरि यसको फोकल लेन्थ र यसको फोकल लेन्थलाई जोड्नु पर्ने हुन्छ। यानी कि 5 सेन्टिमिटर को फोकल लेन्थ छ यसको आइपिसको र 50 सेन्टिमिटर छ अब्जेक्टिभ लेन्सको र दुईटैलाई जोड्दाखेरि 55 सेन्टिमिटर हुन्छ। यानी कि डिस्टेन्स बिट्विन टु लेन्स शुड बी 55 सेन्टिमिटर। र अब म त्यही अनुसार मेरो पाइपको कटिङ गर्न थाल्छु। पाइप कटिङ गर्दाखेरि मेरो ठुलो खालको पाइप जुन छ त्यो पाइपलाई म 50 सेन्टिमिटरको सुरुमा कट गर्छु। सो सुरुमा मैले स्केल युज गरेर यसको मार्किङ गर्दै छु। सेन्टिमिटरको बनाए र म 50 सेन्टिमिटरको मार्किङ कट गर्न जाँदै छु। सो फाइनली हामीले कटिङ गरिसक्यौं। मैले 50 सेन्टिमिटरको कट गरे यहाँनेरि। सो मैले अब साइडमा राख्दै छु। अब अर्को पाइपलाई लिएर अब यो पाइपलाई के गर्ने भन्दाखेरि यसलाई 5 सेन्टिमिटर काट्नु पर्ने हुन्छ र त्यो दुईटालाई जोड्दाखेरि 55 सेन्टिमिटर पुग्छ, जसले गर्दाखेरि ठ्याक्कै हाम्रो डिस्टेन्स बिट्विन टु लेन्स हुन्छ। तर 5 सेन्टिमिटर मात्र काटेर हामीले यसलाई भित्र होल्डिङ गराउनको लागि ठाउँ हुँदैन। त्यही भएर म के गर्दै छु भने 5 प्लस 20 गरेर 25 सेन्टिमिटर कट गर्छु र यसलाई यहाँ भित्र यसरी इनपुट गर्दाखेरि भित्र होल्ड गर्नको लागि ठ्याक्कै 20 सेन्टिमिटर हुन्छ र बाहिर यति 5 सेन्टिमिटर मात्र रहन्छ, जसले गर्दा मलाई फोकस मिलाउनको लागि नजिक र टाढाको कुरा हेर्नको लागि फोकस मिलाउन काम लाग्छ। त्यही भएर म यसलाई अब 25 सेन्टिमिटरको मेजर गरेर कट गर्छु। अब हामी यो अब्जेक्टिभ लेन्सलाई यो पाइपको एउटा एन्डिङमा जोड्छौं। विचार गर्नुहोस्, यो जोड्नु भन्दा अगाडि हामीले यसलाई राम्रोसँग पुस्नु पर्ने हुन्छ र पुस्नको लागि हामीले चस्मा पुस्ने क्लोथलाई पनि युज गर्न सक्छौं। अब हामी यो लेन्सलाई यसमा जोड्ने छौं।
त्यसपछि हामीले आइपिसलाई अर्को पाइपमा जोड्यौं र त्यसपछि हामी यस्ता कलरफुल चार्ट पेपर्सहरू लिएर यसलाई र्यापिङ गर्छौं। सो फाइनली हामीले टेलिस्कोप बनाइसकेका छौं। टेलिस्कोप तपाईहरुले चाहे बमोजिमको कलरिङ गर्न सक्नुहुन्छ, तपाईहरुले चाहे बमोजिमको लेन्सहरू युज गर्न सक्नुहुन्छ है। अनि यो टेलिस्कोपहरू ह्यान्डल गर्दाखेरि तपाईको हात एकदमै स्टेबल हुनुपर्ने हुन्छ। सर्टेन 2-3 वटा ट्राई पछि तपाईहरुले यो काम गर्न सक्नुहुन्छ र यसको तपाईहरुले हेर्दाखेरि फोकसिङ इन एन्ड आउट गरेर यसको फोकसहरू मिलाउन सक्नुहुन्छ। जब तपाईहरु यसरी बाहिर ल्याउनुहुन्छ तब नजिकको कुराहरू प्रष्ट देखिन्छ भने टाढा लग्दाखेरि धेरै फिल्ड अफ भ्यू र धेरै कुराहरू देख्न सकिन्छ है त। सो यसरी फोकसिङ मिलाएर तपाईहरुले टेलिस्कोप चलाउन सिक्नुहुनेछ। आउनुहोस् अब म तपाईहरुलाई यो टेलिस्कोपबाट हामीले खिचेको केही तस्बिरहरू देखाउँछु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा यो भिडियोलाई लाइक र शेयर गर्न नबिर्सनु होला। यसका साथै भविष्यमा मैले बनाउने अरु भिडियोहरू तपाईहरु पनि हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी छेउको बेल नोटिफिकेसन थिच्न पनि पक्कै पनि नबिर्सनु होला। हस् त आजको लागि यति नै। भेटौँला फेरि अर्को नयाँ भिडियोको कन्टेन्टमा।